युके सिजनल वर्किङ भिसा भनेको के हो? आज तपाईँलाई यसै विषयमा मैले भिडियो लिएर आएको छु। युके सिजनल भिसामा हामीलाई के काम दिन्छ विशेष गरी त्यसको विषयमा आज भन्दैछु। तपाईँलाई यदि फोर्किलिप आउँछ भने त्यहाँ गएपछि तपाईँलाई अलिकति सजिलो काम पर्छ, किनकि ड्राइभिङ सेन्टरमा तपाईँ स्टोरमा पर्नुभयो भने तपाईँको ओटी अलि चल्ने धेरै छ र स्टोरको काममा अलिकति धेरै सहज पनि रहनेछ र तपाईँले फोर्किलिप जान्नुभएको छ भने होइन। त्यस्तै गरी तपाईँलाई युके सिजनल भिसामा गएपछि जे पनि काम पर्नु पर्छ सक्छ, तपाईँलाई फलफल टिप्नेदेखि खेतबारीमा धान रोप्ने र धानमा कुर्ने र तपाईँलाई बाली नाली लगाएको ठाउँमा झिङ्गा फटिङ्ग्रा यति इत्यादि हेर्नुपर्ने र त्यस्तोहरू कुर्नपर्ने र त्यहाँको संरक्षणको लागि वा तपाईँ त्यहाँको सेक्युरिटीको रूपमा पनि उपस्थित हुनुपर्नेछ र कहिलेकाहीँ तपाईँले त्यहाँ गइसकेपछि विभिन्न खालको फलफुल रोप्ने टिप्ने र गोडमेल गर्ने आदि इत्यादि धेरै कामहरू गर्न सक्छ। तपाईँलाई त्यहाँ गइसकेपछि नेपालमा तोकिएको काम पाइँदैन, किनकि सिजन भिजामा तपाईँलाई काम तोकेर पनि लैजाँदैन। त्यहाँनिर गएपछि तपाईँले गर्नुपर्ने काम भनेको बाली नाली हेर्ने, बाली नाली लाउने, बाली नाली टिप्ने, बिरुवा रोप्ने त्यहाँ गएपछि र खन्ने जोत्ने। तपाईँले खन्ने जोत्ने नर्मल सानो खालको कुटोमा मात्रै काम गर्नुपर्ने हुन्छ, तपाईँले त्यस्तो ठुलो खालको कुटो कोदालो नेपालमा जस्तो गैँची नै उचाल्नुपर्ने काम भने त्यहाँ पर्दैन, किनकि गैँची उचाल्ने कामहरू जस्तो काम भनेको चाहिँ त्यहाँ एउटा फोर्किलिप अर्थात् अन्य कामहरूले गर्ने र ट्र्याक्टरले गर्ने हुन्छ। त्यो भावनाले तपाईँको कामहरू नर्मल हुनेछ, एकदमै सहजै काम सजिलै हुनेछ र काम चाहिँ फिक्स हुँदैन, किनभने तपाईँले अधिकांश कामहरू गर्नुपर्ने हुन्छ। तपाईँलाई त्यस्तो गाह्रो काम पनि हुँदैन, त्यहाँ गएपछि तपाईँले फलफुल टिप्ने काम पनि युके सिजन भिसामा गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ गएपछि स्याउ टिप्ने, अनार टिप्ने, लिची लिची लप्सी अनार स्याउ विभिन्न खालका फलफुलहरू टिप्ने गोड्ने र त्यसको व्यवस्थापन गर्ने जस्ता कामहरू गर्नुपर्नेछ। तर तपाईँले त्यो बोक्नुपर्ने भन्ने छैन, बोक्नलाई चाहिँ तपाईँलाई त्यहाँनिर फोर्किलिप ट्र्याक्टर जस्ता विभिन्न खालका साधनहरूले बोक्नेछ र तपाईँले गर्नुपर्ने काम भनेको त्यहाँ ग्रेड छुट्याउनु पनि पर्ने हुन्छ। कतिपय सामानहरू मतलब फलफुलको एबिसी हुन्छ, त्यस्तो चाहिँ ग्रेड छुट्याउनु पर्ने हुन्छ, मतलब त्यसको क्वालिटी छुट्याएर पनि तपाईँले राख्नुपर्ने कामहरू आउन सक्छ र स्टोरमा पनि पर्न सक्नुहुन्छ। तपाईँ त्यहाँ गइसकेपछि कुखुरा हेर्ने, कुखुरालाई दाना साना दिने, कुखुरालाई पानी खुवाउने जस्ता कामहरू पनि गर्नुपर्ने हुन्छ। विभिन्न खालका कामहरू एकदमै नर्मल कामहरू पाउनुहुनेछ र तपाईँलाई पैसा कमाउनको लागि चाहिँ त्यहाँनिर एकदमै सजिलो भनेको काम धेरै पाउनु पर्यो। तपाईँले 10 घन्टा काम पाउनु, यहाँबाट तपाईँलाई 8 घन्टाको एग्रिमेन्ट हुन्छ, तर त्यहाँ गएपछि चाहिँ तपाईँले 12 घन्टा काम पाउनुभयो भने तपाईँले पैसा धेरै कमाउन सक्नुभयो। यदि काम तपाईँलाई कम भयो भनेदेखि, तपाईँलाई यहाँ तोकिएको 8 घन्टा मात्रै काम मिल्यो भनेदेखि तपाईँको पैसा अर्थात् तपाईँको स्यालेरी एकदमै कम आउनेछ। त्यसरी नै तपाईँले त्यहाँ सहज रूपमा पैसा कमाउन सक्नुहुन्छ, किनभने नेपालमा जस्तो विभिन्न खालका कामहरूमा जोखिम मोलेर काम हुँदैन, किनकि त्यहाँनिर तपाईँको कम्पनीको काम सरकारको काम भएको हुनाले त्यहाँ चाहिँ तपाईँलाई जे पनि काम पर्न सक्छ। त्यही भएर साथीहरू तपाईँ त्यस्तो प्रिपेयर चाहिँ गर्नु पर्दैन, जे होस् नेपालबाट जाने साथीहरूलाई एकदमै सहजै हुन्छ, नेपालमा अधिकांशले काम गरिरहेकै काम पर्ने भएको हुनाले। तर काम गर्ने सिस्टम अलिकति फरक हुनसक्छ, तर तपाईँलाई काम त्यस्तो गाह्रो पनि हुन्न, सेफ्टी पनि हुन्न र नेपालबाट जाने साथीहरूलाई एकदमै सहज हुनेछ, किनकि त्यस्तो काम साँच्चै गाह्रो भने हुँदैन। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो म युके सिजन भिजाको बारे थप अपडेट लिएर आउने नै छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र हामीसँग जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आगामी दिनमा यसै नयाँ र ताजा भिडियो लिएर आउनेछु र युके सिजन भिसाको नयाँ अपडेट केही जानकारी पाउन बित्तिकै तपाईँहरूमा पूर्ण लिएर आउने उपस्थिति छ। अहिले बिदा।